भन्ने कुरालाई स्पष्ट गरिसकेको कुरा फेरि पनि म यहाँ दोहोर्याएर राख्न चाहन्छु। र अब यो लागू नहुँदा के हुन्छ भन्ने प्रश्न उठेको छ, प्रक्रियाको कुरा उठेको छ। यो प्रक्रिया हो, यो प्रक्रियामा हामीले ल्यायौँ, व्याख्यात्मक घोषणा गऱ्यौँ, अस्पष्ट भएका कुराहरू, त्यहाँ नमिलेका कुराहरूलाई अझ व्यवस्थित गरेर सबै कुराहरू हामीले ल्यायौँ। ल्याइसकेपछि यो प्रक्रियामा आयो। अब यो तपाईँहरूको अगाडि, मान्य जीवहरूको अगाडि यो छ, यहाँहरूले पारित गर्दा यसले एउटा कानुनी रूप हाम्रो तर्फबाट लियो। यसलाई मिलेनियम च्यालेन्ज कम्प्याक्टमा यो पठाएर त्यसबाट पनि यो सकार सिकार भएर आउने कुरामा म विश्वस्त छु। त्यसरी हुनेछ, र यो दुवै पक्ष हुन्छ कि हुँदैन भने चाहिँ हुन्छ, हुँदैन भने हुँदैन भने स्वतः त्यो निष्क्रिय हुन्छ। मान्यजीवहरूले भनिसक्नुभएको छ, गगन थापाले भनिसक्नुभयो, मान्य गगन थापाले भनिसक्नुभयो, मान्य शक्ति बसेल लगायतका साथीहरूले भन्नुभएको छ कि नभए यो स्वतः स्पष्ट हुन् के अरे निष्क्रिय हुन्छ। त्यस कारणले हामीले यो देशको राष्ट्रियता सार्वभौमिकता अखण्डताको पक्षमा यहाँ हामी कोही पनि राष्ट्रका विपक्षमा त्यसका विरुद्धमा हुन सक्दैनौँ। यो नेपाली जनताको ले हामीलाई दिएको, हामीलाई विश्वास गरेको कुरा हामी जनतालाई घात गर्न सक्दैनौँ। बरु हामी बलिदानी गर्न सक्छौँ, बरु हामी त्यसको लागि सबै कुरा त्याग्न सक्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। त्यस अर्थबाट यी उठेका जो प्रश्नहरू छन्, यी प्रश्नहरूले यो आजदेखि जनतामा एउटा नयाँ सन्देश, सकारात्मक सन्देश, र गठबन्धन सरकारको जिम्मेवारी, गठबन्धनका दलहरूको जिम्मेवारी मात्रै होइन कि अघि पूर्व प्रधानमन्त्री केपी ओली शर्माले टेबल गर्नुभएको प्रस्तावलाई आज पारित गर्दा प्रतिपक्षीय दलको पनि सहमतिको कुरा यहाँ उठिसकेको छ। त्यस कारणले एउटा राष्ट्रिय सहमतिको रूपमा यो अगाडि बढेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। र मान्य सदस्यहरूजीहरूले राख्नुभएका प्रश्नहरूको अहिले संक्षिप्त भनाइ यति राख्दै, यो घोषणा भित्र सबै कुराहरू, सबै यहाँहरूले उठाउनुभएका सबै के अरे दफाहरूको बारेमा हामीले यहाँ जसरी राखेका छौँ, ती सबैभित्र हामीले दफाका उल्लेख गरेर राखिएका कुराहरूले सबै कुरा स्पष्ट गर्दछन्। अब कुनै कसर बाँकी छ जस्तो मलाई लाग्दैन, यति भनेर मेरो भनाइ पुर्याउँछु। धन्यवाद। मान्य सदस्यहरू, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणामाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने सन्दर्भमा आइपुगेका छौँ। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले
हुन्न भन्नु होला, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्, हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिले नियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिले नियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अर्को बैठक 2078 साल फागुन 18 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।